नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल के छ गाइस सबैजना सन्चै र आरामै हुनुहुन्छ होला माइक जोडा छ अनि म पनि एकदम सन्चै र आरामै छु आज न्यू डे न्यू भ्लग सो आज भ्लग सुरु गर्नुभन्दा अगाडि चाहिँ होइन पहिला पेट्रोल पम्प पुगेर पेट्रोल सेट्रोल हालौँ अनि सुरु गरौँ है त के को ट्याङ्की फुल 1000 रुपियाँको ट्याङ्की फुल हुन्छ भने हो 1000 का हालिदिनु न हजुर कहिलेकाहीँ बढी हालिदिनु मिल्दैन र भने कहिलेकाहीँ बढी हालिदिनु मिल्दैन है ओइ यहाँबाट पैसा जिको त जे नै खोल्न सकेन ओ सिपी सर यार ओ सिपी सर कहाँ सिपी सरले खतरा कुदाउँछ हो सिपी सरले क्या खतरा कुदाउँछ तिमीलाई के थाहा भने सोझो केटो 1 2 3 हो नि त चिसो पेट्रोल पम्प गएको थियो पेट्रोल पम्प होइन पेट्रोल हाल्न गएको पेट्रोल हाल्न गएको नगर न अफ यार आउने होइन ट्युसन हुन्छ हुन्छ आश गरेर बस अझ गरेर बस तिम्रै गाडी हो भन्ने ल ल ल म आउँछु ल ओके म्यान सो एउटा कुरा चाहिँ के भन्नु मलाई भने चाहिँ मेरो अस्ति त्यो सेटअपको भ्लग हालेको थिएँ नि मैले हो त्यो भ्लग चाहिँ एकदम कस्तो भएको थियो नि भ्लग हेर्दा चाहिँ मैले हेर्दा नि त्यो बिग्रेकै थियो कि अनि त्यो बिग्रेको कारणले गर्दा चाहिँ मैले त्यसमा चाहिँ राम्रो केही हुँदैन होला भनेर सोचिरहेको थिएँ बट त्यो भ्लगमा चाहिँ सबभन्दा धेरै हाइस्ट भ्युज गएछ कि मेरो अहिले मेरो च्यानलभरिमा होइन सबैभन्दा हाइस्ट भ्युज गएको भनेकै त्यही भ्लगमा रहेछ अनि मलाई एकदम खुसी लाग्यो कि किनभने त्यो कन्टेन्ट हेरिकन चाहिँ होइन त्यस्तो भ्युज जान्छ भन्ने चाहिँ सोचेको थिएन मैले अनि भ्युज चाहिँ गएछ कि अनि कस्तो खुसी लाग्यो ल हेर्नु न एक दिनमा 1000 कट्यो होइन 2 दिनमा हेरेको ल अल त 1.5 के कति समथिङ रहेछ होइन सो यसरी नै तपाईँहरूले हेरिराख्दिनु भने चाहिँ म नि कन्टिन्यू नै गर्छु भ्लग होइन अनि मैले भने नि विकमा सकेसम्म 2टा नत्र त 3टा चाहिँ हाल्न कोसिस गर्छु होइन मैले टाइम भ्याएकोसम्म चाहिँ अब भ्याइन भने त छुट्टै कुरा हो भ्याएको अनुसार चाहिँ म 2-3टासम्म चाहिँ हाल्न ट्राई गर्छु त्यही हो धेरै माया देखाइदिनु भयो गाइजहरूले होइन यसरी नै हो माया पछिसम्म देखाइदिनु होला लास्टै खुसी लाग्छ नि हौ यसरी माया देखाइदिँदा त अनि आमा ल मेरो स्कुलको बस आएर चाहिँ अब के चाहिँ गर्नु त भोक लागिसक्यो लास्ट आज त बोल्न पनि सकिरहेको छैन हौ भोक लागेर मेरो पेट क्याउ गरिरहेको छु भने भोक लागेर झन् यस्तो ढलान चलाउँदा कम उयो हुन्छ पेट यस्तो के गुडुङ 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 पेट यस्तो के गुडुङ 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 हुन्छ क्या अब आयो के चिसो जङ्गल होइन सातो जान्छ यसो त थट यस्तो चिसो हुन्छ नि भने साँच्ची भनेको यार त घाम लागेर देख्दैनौ त्यही माथि अनि कुरै नगरौँ यार साँच्ची एउटा कुरा है कसैको के होइन त्यो
कसैको केही चिज सुट गर्नु छ भने चाहिँ मलाई बोलाउँदा हुन्छ लाइक त्यो केही त्यो सुट भन्नाले त्यो अब त्यो वेडिङहरू यहाँ त्यहाँ चाहिँ होइन मैले त्यो बिजनेसवाला कोलाबोरेसन प्रमोसनवाला हुन्छ नि त्यो गर्ने भने चाहिँ मलाई बोलाउँदा हुन्छ म गरिदिन्छु म पैसै चाहिँ लिँदिनँ होइन तर मलाई हल्का केही चाहिँ दिनु पऱ्यो होइन थोरै अब केही म गरिदिन्छु आनन्द म आफूले सक्ने जति चाहिँ गरिदिन्छु होइन मेरो क्यामेराले भएन भने पनि मेरो फोनले पनि नै आफूले नै राम्रो बनाएर चाहिँ म ट्राई गरेर चाहिँ हालिदिन सक्छु होइन यदि हजुरहरूलाई त्यस्तो गर्नु छ भने चाहिँ यु क्यान कन्ट्याक्ट मी होइन अनि म राम्ररी गरिदिने छु भोक लागिसक्यो यार भोक लाग्यो यस्तो हुन्छ कि अब छ्या भोक लागेमा प्रीति हौ कस्तो कन्फ्युज हान्थ्यो हौ मलाई नै थाहा छ्या दुईचोटि कन्फ्युज भइसक्यो त भने बोलेरोले पनि अघि नै त्यस्तै गर्थ्यो अहिले पनि गाडीले त्यस्तै अनि मेरो थोपडामा कन्फ्युज गर्नलाई लेखिरहेको छु है क्या हो यार जसले नै आउँछ प्र्याङ्क मात्रै गरिदिन्छ त त्यसका बाजे हो होइन केटाहरूले जहिले त्यस्तै गरिदिन्छ है के बेला त्यस्तै प्र्याङ्क गरिदिन्छ अहिले पनि त्यस्तै प्र्याङ्क आउला जस्तो गरेर गाडी होइन फेरि आउँदैन फेरि म जान्छु होइन ऊ पनि आउँछ हावा सो एनिवे गाइस आजको लागि चाहिँ भ्लग यतिमै इन गर्ने अनि नेक्स्ट एपिसोडको लागि चाहिँ होइन स्टे ट्युन टाइममा भ्लग आइरहन्छ सो हेर्न चाहिँ बिर्सिनु भएन है गाइज बरु आँखाले नहेऱ्यो भने होइन फोनमा टक्क प्ले गरेर छोडिदिनु होला होइन भ्लग चाहिँ हेर्नुपर्छ त ल सो गाइज मिट यु सुन विथ अनदर भ्लग बाई बाई सी यू